वेलकम टु Gyantalk. भारतको पार्वतीय क्षेत्रहरूलाई हामीले इतिहास त्यो क्षेत्रहरूको इतिहासलाई पल्टाएर हेर्यौं भने यहाँबाट धेरै लेजेन्डरी स्पोर्ट्सम्यानहरू स्पोर्ट्स पर्सन्सहरू जन्मेका छन्. भारतको पार्वतीय क्षेत्रहरूबाट लेजेन्डरी सिपाहीहरू जन्मेका छन् जसले देशको रक्षा गरे. तर अहिलेको यो जेनेरेसनमा हामीले हेर्यौं भने बिस्तारै स्लोली बट श्योरली धेरै नेचर कन्जर्भेसनका च्याम्पियनहरू नेचर कन्जर्भेसनमा आफैलाई सिपाहीको रूपमा होम्ने व्यक्तिहरूको जन्म भइरहेको छ. And which is a very good sign given that we are especially the hill states in India are the custodians of natural resources in many ways. So tonight we will be talking to one such person right from the hills. अनि उहाँ चाहिँ सिक्किमबाटै उहाँले नेचर कन्जर्भेसनमा काम गर्नु सुरु गर्नुभएको थियो. WWF जो द वर्ल्ड वाइड फन्ड फर नेचर इन्डिया जो देउरालीमा बेस्ड छ त्यो अफिसबाट उहाँले कार्य सुरु गर्नुभएको थियो. अनि अहिले हालैमा उहाँ मुम्बई बेस्ड growtrees.com भन्ने एउटा अर्गनाइजेसनमा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गर्दै हुनुहुन्छ. र राइट नाउ ही इज अन एन ऑफिशियल टुर. He's been actually looking after the projects in 17 states across the country. But anyway, right now he's in Gyantalk, and we just took a moment to invite him to our studio, and he's here. So please join me in welcoming my guest tonight, and he is none other than Basant Kumar Sharma. Thank you so much, Basantji, showma aunu bhakoma. You don't look like a hill boy. You look like a typical Delhi or Punjab boy. But anyway, that's not what we're going to talk about. So first tell us, तपाईको जुन चाहिँ करियर एक्सपिरियन्स यहाँबाट तपाईले सुरु गर्नुभएको थियो अहिलेसम्मको तपाईको फोटो जर्नी बताइदिनुहोस् न हामीलाई. First of all, thank you very much, sir, and thank you Naima Television for this opportunity to be here and to be able to share my experience with the larger audience. So I started my career as wildlife research and conservation in the mountain region. Mostly I had my extensive research experience on the red panda, the ecology of red panda in eastern Himalayas, and also to the snow leopard in the high Himalayas. So during that time, most of the time I used to be in the wilderness. I used to spend most of my time in the wilderness. So I consider myself to be fortunate to be able to be a part of the research team at Red Panda basically for start गर्दाखेरि मैले जुन चाहिँ गरेको थिएँ. So त्यसले गर्दाखेरि चाहिँ मलाई के गर्यो भने it gave me an opportunity to explore हाम्रो यहाँको जुन चाहिँ रिच नेचर छ त्यसलाई अनि सँगसँगै एसिमुलेट विथ द नेचर अनि यहाँको जुन चाहिँ रिच ट्रेडिसनल नलेज छ त्यसमा एसिमुलेट हुनु. र यसमा मेरो एउटा कुरामा भन्न मतलब आफ्नो मेरो बेस्ट एउटा रेकर्डमा सेयर गर्न चाहन्छु त्यसमा है. आई कन्सिडर माइसेल्फ ओलम्पिक च्याम्पियन फर द्याट. त्यसमा चाहिँ आई युज टु बी इन दिस लाइक विल्डरनेस फर अ भेरी लङ टाइम फर सेभरल विक्स एन्ड कति बेला त मोर देन अ मन्थ अल्सो. सो कोही बेला एक्लै हुन्थ्यो कोही बेला चाहिँ हाम्रो सानो टिमहरू हुन्थ्यो रिसर्च टिमहरू. त्यसमा चाहिँ मेरो बेस्ट रेकर्ड चाहिँ के छ भन्दाखेरि आई हेड स्टेड 30 days एक्ज्याक्टली अ मन्थ टाइम विदाउट टेकिङ अ बाथ जङ्गलमा हुँदाखेरि. सो त्यसको लागि चाहिँ आई कन्सिडर माइसेल्फ एन ओलम्पिक च्याम्पियन. सो इफ एनी वान इज कसै च्यालेन्ज गर्न चाहनुहुन्छ आई एम अप फर दिस च्यालेन्ज. It was all worth it because you had some very close encounters with snow leopard and red panda, right? यस हजुर तपाईँको त्यो पिक्चर निकै भाइरल पनि भएको जस्तो लाग्छ. रेड पान्डालाई कतिको नजिकबाट खिच्नु भएको थियो? रेड पान्डा अब यसमा अलिकति अगाडिदेखि जान चाहन्छु म. तपाईँले रेड पान्डाको लागि जुन चाहिँ कुरा निकाल्नु भयो है इट्स अ भेरी इल्युसिभ अनि यो चाहिँ एन्डेन्जर्ड स्पेसिस पनि हो. हाम्रो वाइल्ड लाइफ प्रोटेक्सन एक्ट इन्डियन वाइल्ड लाइफ प्रोटेक्सन एक्ट मासिँदै गएको चिज भनौँ इन्डेन्जर्ड है. त्यसमा Schedule 1 स्पेसिस छ. Schedule 1 स्पेसिस अनि IUCN जुन चाहिँ इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचरको जुन चाहिँ
जुन चाहिँ हामीले जति पनि तय गर्छ नि हाम्रो वन्यजीवनहरूलाई तय गर्ने त्यसको स्ट्याटस के छ भन्ने कुराहरू चाहिँ आयुसिएनले गर्छ र आयुसिएनले चाहिँ यसलाई भल्नरेबलमा राखेको छ। भल्नरेबल भन्नु मतलब यसको चाहिँ जुन चाहिँ पहिला भन्दाखेरि यसको पपुलेसन वाइल्डमा कम्ती हुँदै जाँदैछ र त्यसको लागि कन्जर्भेसन गर्नु जरुरी छ है। र हाम्रो जुन चाहिँ हुनु त रेड पान्डा सिक्किमको स्टेट एनिमल भनिन्छ है, स्टेट एनिमल, तर पनि यसको बारेमा यसको नेचुरल हेबिटेटमा यसको हेबिट कस्तो छ र हेबिटेटमा के कसो यसमा थ्रेटहरू छ छैन र कस्तो छ स्ट्याटस त्यसको जानकारी हामीलाई बेसी थिएन। र त्यो ब्याकग्राउन्ड लिएर चाहिँ WWF इन्डिया र हाम्रो फरेस्ट इन्भाइरोमेन्ट एन्ड वाइल्ड लाइफ म्यानेजमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमको साझा जोइन्ट एउटा रिसर्च प्रोजेक्ट लन्च गरिएको थियो 2005मा। तर 2005देखि मैले WWF जोइन गरेँ 2008मा, 8को अक्टोबरमा। त्यो बिचको टाइम जुन चाहिँ थियो लगभग 3 वर्षको टाइमसम्ममा, त्यो समयमा हामीलाई यसको एक्चुअल नेचरमा यसको नेचुरल हेबिटमा चाहिँ यसको आनी बानी त्यति थाहा भएकै थिएन। र मैले पनि जोइन गर्दाखेरि फर्स्टमा जोइन गरेँ, अब अन्त जुन चाहिँ अब जङ्गलमा जाँदाखेरि त्यो घरमा पालेको बिरालो भन्दा अलिकति मात्रै ठुलो क्रिएचर छ है, त्यसलाई एकदम इल्युसिभ त्यो देखिँदैन, फेरि स्लाइट अब त्यो साउन्डहरूले पनि डिस्टर्ब हुने। फर्स्ट अफ अल त त्यसको एभिडेन्सै भेटेको थिएन, इन्काउन्टर त कुरै परै जाओस् है, तर छ कि छैन त्यसको इन्डाइरेक्ट एभिडेन्सहरू पनि त्यसको पनि भेटेको थिएन। र जङ्गलमा मैले अलमोस्ट 11 दिन हामीले 11 दिन यो पाङ्गोलाखा जुन चाहिँ हाम्रो इस्ट सिक्किममा सिचुएटेड छ पाङ्गोलाखा वाइल्ड लाइफ सेङ्चुरीमा सर्भे स्टार्ट गरेँ। त्यहाँ गर्दाखेरि चाहिँ 11 दिनको पछाडि चाहिँ त्यसको स्क्याट स्टुल जुन चाहिँ छ त्यो रेड पान्डाको त्यो पनि पुरानो कहिलेदेखिको त्यो ग्राउन्डमा टक्कै झरेको भेटेँ 2-3 वटा हो। र त्योभन्दा अगाडिसम्म चाहिँ हामी के गर्थ्यौँ भने प्रायः जस्तो यसकै हो यो भनेर चाहिँ कसरी थाहा पाउनु भयो? त्यो चाहिँ हामी अब त्यो लिटरेचर रिभ्यू गरेको हुन्छ, पहिला हेरेको हुन्छ होइन। अन्त मोस्टली लिटरेचर अनुसार त्यसमा त्यसले बेसी 90-95% त्यसको डाइटमा चाहिँ ब्याम्बो लिफमा फिड गर्ने गर्छ र त्यसको अलग्गै आकार हुन्छ, त्यो हेर्न सकिन्छ र त्यो दुईवटा भेट्यो। त्यो भेट्दाखेरि एकदम अब आफूले के भगवानै भेटे जस्तो लाग्यो फर्स्टमा त है। तर अब त्यतिमा अब र पनि अब छ छैन कहाँ छ के छ भन्ने कुरा थिएन। र फेरि अब डाइरेक्ट एन्काउन्टर हुनु चाहिँ त्यसको कुनै अब त्यसलाई अब्जर्भेसन गर्नुको लागि या त त्यसको नम्बरहरू हामीले जानकारी लिनको लागि चाहिँ डाइरेक्ट एन्काउन्टर हुनु चाहिँ जरुरी छ रिसर्च मेथडमा चाहिँ। र त्यसको लागि पहिला चाहिँ हामीले के गर्थ्यौँ भने ट्रेल मात्रै हिँडेर जङ्गल बिचमा ट्रेलहरू घुमेर त्यहाँ मात्रै खोज्ने गर्थ्यौँ। तर त्यसमा चाहिँ मलाई के लाग्यो भने हामीले भुइँमा भेटेको थियौँ स्क्याट, र मलाई लाग्यो रुखको माथि सायद त्यहाँबाट झरेको हुनसक्छ भनेर मेरो साथमा एकजना लोकल गाइड पनि हुनुहुन्थ्यो र मलाई त रुख चढ्न आउँदैन थियो त्यो टाइममा। र मैले रुखमाथि हेर्नुहोस् भनेर पठाएँ। भरे माथि हेर्दाखेरि साँच्ची नै माथि चाहिँ त्यसको त्यो एकदम कम्युनिटी ल्याट्रिन जस्तो रहेछ माथि चाहिँ। सो त्यो गर्दाखेरि त्यो चाहिँ हाम्रो फर्स्ट एभिडेन्स थियो अब रेड पान्डाको लागि एउटा कन्क्रिट उनीहरूको पनि एउटा ल्याट्रिन चाहिँ बनाएको हुँदो रहेछ है। ल्याट्रिन यहाँनिर चाहिँ मैले दिशा गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले हेबिट चाहिँ बनाएको हुन्छ। हजुर, त्यो चाहिँ किन भन्दाखेरि अब रेड पान्डा बिङ एन आर्बोरियल रुखमाथि बस्ने जानवर भएकोले गर्दाखेरि चाहिँ त्यो प्रायः जस्तो टाइममा बसिबस्छ, मतलब फिड गरिबस्छ, कन्सटेन्ट फिड गरिबस्छ। सो यसको इन्ट्रेस्टिङ फिचर चाहिँ के छ भन्दाखेरि इट्स अ कार्निभोर, चाहिँ कार्निभोर मांसाहारी हो, तर यसले आफूलाई चाहिँ हर्बिभोर डाइटमा त्यसले हालेको छ आफैलाई। र त्यसले गर्दाखेरि लो न्युट्रिएन्ट डाइट भएकोले गर्दाखेरि चाहिँ कन्सटेन्टली फिड गरिबस्छ। सायद उसले त्यो भोजन आहार बेसी नभेटेर त्यस्तो गरेको मलाई त्यो पनि हुनसक्छ। एनिवे सो त्यो दिन तपाईँहरूले भेट्नुभयो रेड पान्डा। हजुर, सो सिक्किममा चाहिँ रेड पान्डा त्यसलाई भेटिएन सर, फर्स्टमा त्यसको एभिडेन्स मात्रै भेट्यो। त्यहाँदेखि चाहिँ हामीले एउटा कमसेकम एउटा डिरेक्सन भयो कि खोज्नको लागि। र मैले त्यो अब 11th डेमा चाहिँ मैले त्यो फर्स्ट एभिडेन्स भेटेको थिएँ। त्यहाँदेखि फर्स्ट इन्काउन्टर चाहिँ भयो सर अलमोस्ट आफ्टर आई स्पेन्ड अराउन्ड 40 days इन द जङ्गल इन अ स्ट्रेच 40 days मैले गर्दाखेरि चाहिँ 40 days को थर्ड अझै मलाई डेट पनि याद छ, इट वाज 3rd January। देरी आयो लेकिन दुरस्त। सो भेट्नुभयो त्यति बेला चाहिँ। हजुर हजुर। सो सिक्किममा चाहिँ रेड पान्डालाई वाइल्डमा भेट्ने तपाईँ पहिलो व्यक्ति मान्न सकिन्छ? त्यो त अब अरू लोकलहरूले त भेट्नु भएको थियो होला सायद, तर हाम्रो यो जुन चाहिँ प्रोजेक्ट टेन्युर छ, प्रोजेक्ट टेन्युरमा चाहिँ मेरो फर्स्ट इन्काउन्टर थियो। सो रेड पान्डा चाहिँ एउटा माउन्ट एभरेस्ट समिट हो भन्ने चाहिँ तपाईँ चाहिँ तेन्जिङ शेर्पा होइन? एनिवे कङ्ग्रेचुलेसन। त्यहाँबाट लेपर्डलाई पनि तपाईँले नजिकबाट भेट्नु भएको थियो? हजुर, स्नो लेपर्डको पनि स्नो लेपर्डलाई आई ह्याड भेरी क्लोज एन्काउन्टर खासमा चाहिँ तपाईँ र म जस्तै यसरी आँखा जुदाजुद भएको थियो है। त्यो चाहिँ तर द्याट वाज नट इन सिक्किम खासमा। त्यो चाहिँ त्यसको फुटेजहरू छ भने हामी देखाउन सक्छौँ?
हजुर हजुर म ठिकै छ। सो तपाईँले जङ्गलमा जति समय बिताउनु भयो, जति दुःख भोग्नुभयो, त्यो एउटा तपाईँको मेमोरीको साथसाथमा एउटा अचिभमेन्ट पनि भयो नि, होइन? एकदमै सर, एकदमै। सो ठिक छ, अब हामी सिक्किमदेखि क्यामेरा फेरि हामी इन्डियातिर फर्कौँ, मतलब मेन स्ट्रिम इन्डियातिर फर्काउँछौँ। तपाईँले सिक्किम कुन सालमा छोड्नुभयो? सिक्किम सर मैले छोडेको छुइनँ। होइन, एज इन WWFलाई त छोडेर जानुभयो नि? हजुर, मैले WWFमा चाहिँ आई स्टार्टेड माई करियर विथ WWFबाटै सुरु गरेँ। त्यहाँनिर म एराउन्ड 6 इयर्सको लागि थिएँ र आफ्टर द्याट इन 2014मा मैले सायद 2014 जुनसम्म WWFमा थिएँ। देन 2014 जुलाईदेखि 2017को एन्डसम्ममा चाहिँ आई वाज इन्भल्भ इन अर्को एउटा युएसएड र मिनिस्ट्री अफ इन्डिया फरेस्ट एन्ड क्लाइमेट चेन्जको प्रोग्राम थियो, फरेस्ट प्लस भनेर, पार्टनरसिप फर ल्यान्ड युज साइन्स। र त्यसमा चाहिँ बेसिकली हामीले यो क्लाइमेट चेन्ज एडाप्टेसन मिटिगेसन प्रोग्राम थियो र त्यसमा पनि म सिक्किममै एज अ रिजनल कोअर्डिनेटर काम गरिरहेको थिएँ। त्यहाँबाट ग्रो ट्रिसमा चाहिँ 2018 को जनवरीदेखि चाहिँ भर्खरै तपाईँ त्यसमा हुनुहुन्छ। त्यो बारेमा हामी बातचित गर्नेछौँ बादमा। यो सेगमेन्टमा मेरो अन्तिम प्रश्न यो हुन्छ कि सिक्किमको बायोडाइभर्सिटीको बारेमा अलिकति हामीलाई लेमेनले बुझ्ने गरी अलिक जानकारी गराइदिनुहोस्। हाम्रो कति रिच छ है? हजुर, सिक्किम बेसिकली अब सिक्किम इज रिच इन बायोडाइभर्सिटी, त्यो सबैलाई याद छ है, नानीहरूलाई पनि याद छ, सबैलाई याद छ। र बायोडाइभर्सिटी हेर्दाखेरि अब इट कम्प्राइज अफ 2 वर्ड्स होइन, बायो अर्थात् लिभिङ जीवित प्राणी and diversity means variety. So we have got rich variety of living things यहाँनिर है। तर अब यसमा हेर्दाखेरि चाहिँ अब कस्तो छ भने तपाईँको फिगरमा भन्नुपर्दाखेरि सिक्किम एकदमै छोटो राज्य, जस्ट अब 7096 स्क्वायर किलोमिटर। इन्डियाको कन्टेक्स्टमा हेर्नु पर्ने भास्ट नेसन इन्डिया है, त्यसमा 1%, नट इभन 1% अकुपाई, टु बी प्रिसाइज जस्ट 0.2% अफ ल्यान्डमास मात्रै यसले हजुर कन्स्टिट्युट गर्छ। तर विदिन 0.2% अफ ल्यान्डमा चाहिँ एबाउट 25% अफ इन्डियाको जति बायोडाइभर्सिटी छ 25% चाहिँ हाउस गर्छ। र एज अ फिगर तपाईँलाई दिँदाखेरि नियर एबाउट 1300 स्पेसिस अफ बर्ड्स इन्डियामा रेकर्ड भएको छ भनेपछि त्यसमध्ये 600 एराउन्ड 600 प्लस स्पेसिस अफ बर्ड चाहिँ सिक्किमबाट छ। भन्नु मतलब 45% अफ इन्डियाको होइन। त्यस्तै म्यामल पनि इन्डियामा तपाईँको 412 टु बी प्रिसाइज स्पेसिस अफ म्यामल्स छ। त्यसमा एराउन्ड 144 स्पेसिस अफ म्यामल्स जुन चाहिँ छ सिक्किमबाट रेकर्ड भएको छ। र अब त्यसबाटै हामी अनुमान लगाउन सकिन्छ। बटरफ्लाईको के छ स्थिति? बटरफ्लाईको एराउन्ड 45% इन्डियाको 700 स्पेसिस प्लस भेराइटिज हजुर सिक्किममा है। रोडोडेन्ड्रनको हेर्नु भने यहाँनिर अबाउट तपाईँको 39 स्पेसिस अफ रोडोडेन्ड्रन यहाँनिर। सो सानो ल्यान्डमा है। र मलाई लाग्छ यसमा सबभन्दा ठुलो फ्याक्टर चाहिँ तपाईँको हाम्रो वी हेभ गट लाइक डाइभर्स एउटा विविध हाम्रो इको जोन छ। हजुर, सानो राज्य तर अब इको जोन भन्नाले हाम्रो डिफ्रेन्ट ल्यान्डस्केप हामीले हेऱ्यौँ भने तलको लोवर बेल्ट जुन चाहिँ मल्ली, जोरथाङ, रङ्पू बेल्ट छ नि, अब त्यो सब ट्रपिकल है, त्यहाँनिर एउटा आफ्नै सेट अफ भेजिटेसन, आफ्नै सेट अफ वाइल्ड लाइफ छ त्यहाँनिरको होइन। साल फरेस्ट, टिक फरेस्टहरू डोमिनेन्ट छ। त्यहाँबाट अलिकति माथि आउँदाखेरि हामी ग्यान्टोक अल्टिट्युडमा आयौँ भने भेजिटेसन चेन्ज हुन्छ र साथसाथै वाइल्ड लाइफ पनि चेन्ज भएर जान्छ। र अझै माथि गयो टेम्परेट जोनमा फरेस्ट विल बिकम बिट ग्लुमी, मोसी हुन्छ, ओक फरेस्टहरू आउँछ, डाइभर्स फरेस्ट त्यसमा है। त्यसमा चाहिँ सबभन्दा बेसी विविधता पाइन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ तपाईँको रेड पान्डा तपाईँले त्यतै भेट्छ, टेम्परेट जोनमै हुन्छ। त्यसमा दुईपट्टिको आउँछ नि सर, ट्रान्जिसन जोन। यसमा तल अब प्लेन साइडबाट पनि अब बेसी गरम हुँदाखेरि साइड उनीहरूले अलिकति माथि माइग्रेट गर्छ होला। र अब हाई अल्टिट्युडको जुन चाहिँ हुन्छ त्यो पनि बेसी जाडो हुँदाखेरि त्यो अलिकति तल आउने गर्छ। र त्यसले गर्दाखेरि चाहिँ टेम्परेट जोनमा चाहिँ हाम्रो डाइभर्स सेट अफ भेजिटेसन, वाइल्ड लाइफहरू हुन्छ। र अझै माथि गयो भने हाम्रो रोडोडेन्ड्रन फरेस्ट आउँछ, रोडोडेन्ड्रन है, मिक्स सबल पाइन फरेस्टहरू। त्यहाँ अझै माथि गयो भने रुखहरू पनि सानो हुँदै जान्छ। इभन रोडोडेन्ड्रनको पनि, गुराँसको पनि रुखहरू एउटा सर्टन हाइटदेखि बढ्दैन। र त्यसमा चाहिँ हाम्रो प्रायः जस्तो हाई अल्टिट्युडमा हेर्दाखेरि चाहिँ मेडिसिनल प्लान्ट्सहरू बेसी हुन्छ। र मलाई लाग्छ यसको एउटा रिजन चाहिँ हुनसक्छ त्यसको हाई रेजिस्टेन्स भएको प्रपर्टीले गर्दाखेरि, किनभने हार्स कन्डिसनमा उनीहरूले सर्भाइभ गरेको हुन्छ। र फर्स्ट अफ अल त त्यसले बेसी सर्भाइभै गर्दैन, तर जुन चाहिँ प्लान्टहरू बेसी सर्भाइभ गर्छ तिनीहरूको हाई रेजिस्टेन्स प्रपर्टी हुन्छ र उनीहरूको मेडिसिनल भ्याल्यु पनि रिच हुन्छ। हाम्रो बिकमाहरू त्यसमा त्यो अल्टिट्युडमा हुने गर्छ। र हाम्रो त्यसमा अझै एउटा माथि चाहिँ यो कोल्ड डेजर्ट एरिया छ। कोल्ड डेजर्टमा चाहिँ के भन्छ जीवहरू पाउँछौँ? कोल्ड डेजर्टमा चाहिँ अब हार्डली एनिथिङ ग्रोज देयर, त्यहाँ केही पनि हुँदैन है।
र एउटा सेट अफ उयो हुन्छ हाम्रो। त्यसमा इन्ट्रेस्टिङ चाहिँ के छ भने कोल्ड डेजर्ट चाहिँ हाम्रो इस्टर्न मोस्ट एक्सटेन्ट हो हाम्रो कन्ट्रीको। हुन त अरुणाचल प्रदेशमा पनि यस्तै डाइभर्स ल्यान्डस्केप छ, तर अरुणाचल प्रदेशमा हामीले कोल्ड डेजर्ट भेट्दैनौँ। र यसमा चाहिँ सेट अफ आर्टिक एउटा मतलब जोन भेजिटेसन भनौँ न त्यो हुन्छ है। र हाम्रो 28 डिग्री ल्याटिट्युड भन्ने मानिन्छ। र त्यो चाहिँ एक्सक्युज मी ट्रान्जिसन जोन छ तपाईँको। जस्तो त्यहाँदेखि तलको चाहिँ ओरिएन्टल जोनको स्पेसिसहरू हुन्छ, र 28 देखि माथिको चाहिँ तपाईँको प्रायः जस्तो आर्टिकको हुने कुरा गर्छ है। र त्यो जोनमा चाहिँ हामीले दुईवटै भेट्ने गर्छौँ। यता टेम्परेट जोनको पनि प्रायः जस्तो भेट्न सकिन्छ, र माथिको पनि कोही बेला जस्तो स्नो लेपर्ड भयो तपाईँको है। स्नो लेपर्ड त्यहाँको त्यो इकोसिस्टमको प्रिडेटर हाइएस्ट प्रिडेटर छ, र त्यो डिपेन्ड हुने ब्लू सिपहरू छ। ब्लू सिप टिबेटन अर्गाली। यो सम्पूर्ण भारतमै कोल्ड डेजर्ट भएको राज्य चाहिँ सिक्किम मात्रै हो कि होइन? यो चाहिँ इस्टर्न मोस्ट एक्सटेन्ट हो। हामीले यसमा चाहिँ नर्थ सिक्किममा यो गुरुदोङमा लाचेनदेखि माथि जुन चाहिँ जानुहुन्छ उता लद्दाखमा पनि छ नि। लद्दाखमा चाहिँ एक्सटेन्सिभ त्यसको कोल्ड डेजर्टको एक्सटेन्सिभ फिल्ड चाहिँ लद्दाखमा छ, हिमाचल प्रदेशमा छ। सो यहाँ चाहिँ कोल्ड डेजर्टमा टुरिस्टहरू जान सक्छ? कोल्ड डेजर्टमा अलिकति हार्स हुन्छ सर त्यसमा है। बेसिकली अब अक्सिजनको कन्सन्ट्रेसन जुन चाहिँ छ सी लेभलमा जति छ त्यो भन्दाखेरि चाहिँ अलमोस्ट हाफ हुन्छ। तपाईँ पुग्नु भएको छ त्यो एरियामा चाहिँ? मेरो स्नो लेपर्डको जुन चाहिँ मेरो रिसर्च थियो त्यही एरियामै थियो, र त्यहाँ जाँदाखेरि चाहिँ साह्रो पर्छ। फर्स्टमा चाहिँ एकदमै साह्रो पर्छ, किनभने अब रेजिस्टेन्स टु प्रेसर। हजुर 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 ब्रेथलेसनेस हुन्छ है। अनि मेन चाहिँ निन्द्रा लाग्दैन, राति चाहिँ प्रब्लम हुन्छ। अनि फेरि टेम्परेचर एकदमै चिसो भएकोले गर्दा एक्जामको बेला पढ्नु त्यहाँ जानुपर्छ कि हो निन्द्रै नलाग्ने ठाउँ। एकदम बल्ल बल्ल निन्द्रा लाग्छ, तर फेरि उठेर हेर्दाखेरि दिक्क टाइम होला जस्तो लाग्नु। फेरि 15 मिनट जस्तो पनि गएको हुँदैन टाइम। त्यो सायद सास फेर्नु गाह्रो। र उहाँ हाम्रो बसन्तज्यूसँग हामीले बडो चाखलाग्दो कुराहरू गरिरहेका छौँ सिक्किम राज्यकै विषयमा, विशेष गरेर सिक्किममा जो जैव विविधता छ अनि यहाँको विभिन्न प्रकारको क्लाइमेटिक जोनहरू, जसको कारणले गर्दा यहाँ हामीले कुरा सुनिरहेका थियौँ कि यस्तो जग्गा पनि छ जहाँनिर चिसो मरुभूमि छ, जहाँनिर हामीलाई सास फेर्न गाह्रो हुन्छ। त्यो हाम्रै राज्यभित्र छ। हामीलाई त्यो कुराहरू सायद कतिजनालाई थाहा पनि नहुन सक्छ। जे होस्, हाम्रो यो चर्चालाई जारी राख्नेछौँ। लिँदैछौँ छोटो ब्रेक। प्लिज डोन्ट गो अवे, वी विल बी राइट ब्याक। Is your smile reducing your confidence? Dental problems giving you sleepless nights? We are here to end your worries. At Dr. Smile, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. Welcome to Gyantalk. I am in conversation with Mr. Basant Kumar Sharma, who is working with growtrees.com based in Mumbai as a project coordinator, and he's in Gyantalk right now. सिक्किममा आएर कहाँ जानुभयो? सर फर्स्ट अफ अल सरले ग्रोट्रिजको कुरा गर्नुभयो है। ग्रोट्रिजमा भन्दाखेरि चाहिँ यो चाहिँ इट्स अ सोसियल एन्टरप्राइज हो, कन्जर्भेसनपट्टि बेसिकली हामी एफोरेस्टेसन गर्छौँ। र यसमा चाहिँ युनिक कुरा चाहिँ के छ भन्दाखेरि सर अहिले अब प्रायः जस्तो सिटीतिरको मान्छेहरूलाई चाहिँ दे वान्ट टु डु मतलब अलिकति कन्ट्रिब्युट गर्न चाहन्छ कन्जर्भेसनपट्टि, तर उनीहरूकोमा टाइम पनि हुँदैन, स्पेस पनि हुँदैन। सो यसमा चाहिँ के कन्सेप्ट छ भने यु क्यान ग्रिट सम वान विथ ट्रिज। कसैलाई तपाईँले अभिवादन गर्नु चाहिँ रुख रोपेर, र त्यो चाहिँ कसरी भन्दाखेरि यु विल गेट एउटा ट्री सर्टिफिकेट हुन्छ, ई ट्री सर्टिफिकेट, त्यो पाउनुहुन्छ। र त्यसको एगेन्स्टमा चाहिँ तपाईँको एक्चुअल पब्लिक ल्यान्डमा चाहिँ हामी प्लान्टेसन गर्छौँ। त्यही गराउनु आउनुभयो तपाईँले? हजुर हजुर, त्यो प्लान्टेसन गराउँछौँ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक त हाम्रो अब प्लान्टेसन एफोरेस्टेसन प्रोग्राम एकदमै इन्भाइरोमेन्टको लागि राम्रो छँदैछ, र अझै त्यसले अझै एडिसनल्ली चाहिँ त्यसले रुरल जबहरू पनि क्रिएट गर्छ। कतिजनालाई रुख रोपाउनु भयो यहाँ यसपालि? यसपालि चाहिँ सिक्किममा हाम्रो 3टा साइट छ। यता एउटा चाहिँ फ्रिन्ज अफ यो पाङ्गोलाखा वाइल्ड लाइफ सेङ्चुरी, यता रङ्गली तलबचन आरिटारहरू पनि छ। अर्को चाहिँ हाई अल्टिट्युड प्लान्टेसन गरेको छौँ यता छाङ्गु एरियापट्टि टेम्परेटमा। त्यसमा चाहिँ हामीले त्यहाँको पोखरी संरक्षण समिति छ जुन चाहिँ पार्टनर्सहरू उनीहरूसँग मिलेर गर्दैछौँ। र अर्को चाहिँ पाक्योङमा छ। पाक्योङमा चाहिँ हामी जेएफएमसी पाक्योङसँग मिलेर नियर अबाउट 80,000 सेप्लिङ्सहरू हामीले प्लान्टेसन गरेको छौँ, र अब इयरली त्यसलाई अझै अब अगाडि पनि लानेछौँ बढाएर।
सिक्किममा पनि यस्तो कन्सेप्टहरू त चलिरहेको जस्तो हामी स्मृति वनमा आफ्नो बर्थडेमा या आफन्तहरूको बर्थडेमा या वेडिङ एनिभर्सरीमा गएर रुख रोप्ने चलन यहाँ पनि छ है, त्यो तपाईँलाई थाहा छ? हजुर। अनि अहिले त रुखसँग मित लाउने पनि हजुर एकदमै राम्रो चलन यहाँ। नेचर कन्जर्भेसन चाहिँ किन गर्ने? So why is there a need? I want you to give an answer that would satisfy a layman, a lay person. I'll try my best. Okay. Actually, sir, humanity अहिलेको हाम्रो प्रेजेन्ट टाइममा नि it find itself in most interesting and challenging juncture in the history of अहिलेको human evolution मा हेर्दाखेरि अब किन भन्नुहुन्छ भने एज आवर हाम्रो जुन चाहिँ प्रिजुमेबली हाम्रो अर्ली एन्सेस्टर्सहरूले चाहिँ दे मस्ट हेभ अब उनीहरूले फ्रिली कुनै रिसोर्सेसहरू फ्रिली लिँदै थियो होला है, र वेस्ट प्रडक्ट्सहरू पनि जहाँनिर जेनेरेट भयो त्यहीँनिर फ्याँक्दै थियो। तर लेटर एन्ड दे मस्ट हेभ रियलाइज कि अब उनीहरूले आफैले गरेको वेस्टहरूले गर्दाखेरि एयर पल्युसन भएर या त पानी कन्टामिनेट भएर पल्युट भएर आफैलाई त्यसले असर पार्दै थियो, र नेचर एराउन्ड अस पनि उनीहरूको वरिपरिको नेचर पनि डिप्लिट हुँदै गयो। सो दे मस्ट हेभ रियलाइज त्यो टाइममा कि नेचर कन्जर्भेसन गर्नुपर्छ भनेर। र यो मुभमेन्टमा क्याटलाइज चाहिँ मलाई लाग्छ द फर्स्ट पिक्चर अफ अर्थ टेकन फ्रम स्पेस, त्यसले चाहिँ द्याट मेड अस रियलाइज कि वी आर लिभिङ इन अ फाइनाइट। When was the picture taken? द्याट वाज इन 70s द्याट अपोलो एस्ट्रोनटले गर्दाखेरि फर्स्टको ल्याएको थियो। र त्यति बेला चाहिँ वी आर लिभिङ इन अ फाइनाइट रिसोर्सेस है, र एकखेप त्यो डिप्लिट भयो एक्जस्ट भयो भने त इट वन्ट बी रिप्लेनिस त्यसमा होइन। अनि त्यसमा एउटा फ्याक्टर चाहिँ सबभन्दा ठुलो फ्याक्टर रिसेन्ट टाइम्समा चाहिँ आउँदाखेरि जुन चाहिँ ऱ्यापिड ग्लोबल पपुलेसनको जुन चाहिँ इन्क्रिज भएको छ है, एउटा सानो फिगर हेर्नु पर्दाखेरि 1930सम्ममा द ग्लोबल पपुलेसन वाज जस्ट एराउन्ड 1 बिलियन त्यो टाइमसम्ममा है, 100 करोड। हजुर 100 करोड थियो। अहिले अब नट इभन 100 इयर्स नो, अब अहिले 2018 भनेपछि लेस देन 90 इयर्स टाइममा चाहिँ वी हेभ गट अराउन्ड 8-fold राइज, नियरली 8 बिलियन पिपल नाउ, करिब 800 करोड मानिस। हजुर 800 करोड मानिस। सो त्यो कम्ती टाइममा यति बेसी ह्युमन पपुलेसन ग्रोथ भएपछि हामी त एउटा फाइनाइट प्लानेटमा छौँ, र सबैलाई नै त्यो चाहिएको छ, मतलब स्पेस चाहियो, एनर्जी चाहियो, बेसी पपुलेसन भन्नु त बेसी एनर्जी चाहियो होइन, र त्यसको लागि चाहिँ हामीलाई सस्टेनेबल युज अफ रिसोर्सेसको चाहिँ जरुरी भयो जस्तो लाग्छ। अनि यसमा हाम्रो अवेरनेसको लेभल एज अ कन्ट्री, इन्डिया एज अ कन्ट्री कस्तो छ तपाईँलाई के लाग्छ? हाम्रो जनता, भारतीय जनता सचेतनाको उनीहरूको स्तर कति छ? सचेत हुँदै पनि मलाई चाहिँ के लाग्छ भने सर यसमा यसलाई अलिकति तपाईँले भनेको क्वेसनलाई म बुझाउने चाहिँ एउटा इक्वेसनमा बुझाउने ट्राई गर्छु है। यसलाई चाहिँ आइप्याट इक्वेसन भनिन्छ, आइप्याट इक्वेसन, र आई इक्वल्स टु पी मल्टिप्लाइड बाई ए मल्टिप्लाइड बाई टी। सो आई स्ट्यान्ड्स फर इन्भाइरोमेन्टल इम्प्याक्ट equals to population, number of population into affluence level into multiplied by technology. So higher the affluence level, higher the impact, environmental impact. Higher the population, obviously higher the impact. So higher the technology. एउटा प्याराडक्स रहेछ नि होइन, एउटा विडम्बना भनौँ न, विडम्बना। हामीले के भन्छ आर्थिक उन्नति गर्दा चाहिँ हाम्रो पर्यावरणमा झन् बढी कुअसर परिरहेको छ। तर त्यसको नट नेसेसरीली त्यसलाई हामी त्यसको त्यही इक्वेसनको कतिवटा लिमिटेसन पनि छ है, किन भन्दाखेरि हामीले टेक्नोलोजी सँगसँगै टेक्नोलोजी एडभान्स गऱ्यौँ भने नट नेसेसरीली त्यसको इम्प्याक्ट पनि त्यति नै हुन जान्छ होला होइन। र त्यही कारणले यो इक्वेसन चाहिँ हाम्रो पास्टको जुन चाहिँ एनालिसिस छ त्यो गर्न सही छ, तर फ्युचरको जुन चाहिँ हामी प्रेडिक्सन गर्नुको लागि चाहिँ यसमा अलिकति कसियसली चलाउनुपर्छ यो इक्वेसनलाई। सो मेरो लाटा हिसाबमा बुझाइअनुसार तपाईँहरू जो नेचर कन्जर्भेसनमा लागि पर्नु भएको छ, तपाईँहरूको चाहिँ लक्षित अडियन्स चाहिँ भनौँ न होइन, टार्गेटेड अडियन्स चाहिँ अफ्लुएन्ट मानिसहरू हुनुपर्ने रहेछ। इन अ वे यस राइट, किनभने हाम्रो यसमा जुन चाहिँ अब कन्जम्सन प्याटर्नको कुरा आयो नि त होइन। एफ्लुएन्स भन्नु मतलब हायर लेभल अफ कन्जम्सन छ होइन, कन्जम्सन छ, नेचरल रिसोर्सेसहरू होस् या त हाउस होल्ड रिसोर्सेसहरू होस् होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा त्यो माइन्ड मतलब वी निड एउटा प्याराडाइम सिफ्ट भनौँ न माइन्ड सेटमा। अब हायर पिपल, रिचर पिपल, दे अल्सो निड टु अन्डरस्ट्यान्ड कि दे क्यान स्टिल लिभ बेटर विथ लेस।
र होटेल जुन चाहिँ अब त्यो बचेको रिसोर्सेस हुन्छ द्याट क्यान बी युटिलाइज लिफ्टिङ पुवर आउट अफ पोभर्टी। सो एक्स्ट्राभेगेन्ट लाइफस्टाइलले चाहिँ राम्रो गर्दैन भन्ने त सायद सबैले बुझि पनि सकेको चाहिँ छ है। हजुर। अनि तपाईँ सिक्किममा यत्रो साल पनि बसेर काम गर्नुभएको छ, सिक्किमको जुन चाहिँ अफ्लुएन्ट सिक्किमिस सिटिजन्सहरू छन् नि उनीहरूमा चाहिँ यो कन्जर्भेसनप्रति कमिटमेन्ट कस्तो देख्नुहुन्छ तपाईँ? सिक्किममा चाहिँ मलाई लाग्छ अब पहिला मलाई अलिकति ब्याक जान चाहन्छु यसमा है। फर्स्टमा म सिक्किममा बस्दाखेरि हाम्रो यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ, यहाँको जुन चाहिँ क्लाइमेटिक कन्डिसन छ, यसलाई हामी अब बाहिर टुरिस्टहरू आउनेले मान्छेले भन्दाखेरि एकदमै राम्रो पाराले भन्छ नि है। तर हामीलाई त मलाई त्यस्तो फिल भएको थिएन क्या पहिला, जबसम्म मैले बाहिरको त्यस्तो एक्सपोजर थिएन, एक्सपिरियन्स थिएन, अरू एउटा रेफरेन्स पोइन्ट चाहिँदो रहेछ नि हेर्नको लागि होइन, दाल बराबर भएको थियो है। तर मैले अरूतिर गएर हेर्दाखेरि फर इक्जाम्पल दिल्लीमा जाँदाखेरि हामीलाई एकदमै साह्रो पर्दो रहेछ। अब पहिलेदेखि त्यतै बसिरहेको भए त केही थाहा हुन्थेन होला, तर अब एकैचोटि यहाँबाट जाँदाखेरि यस्तो प्योर जग्गाबाट राम्रो जग्गाबाट चाहिँ हामी तल जाँदाखेरि अरू जग्गामा जाँदाखेरि फर्स्टमा त पल्युसन लेभलले गर्दाखेरि नै हामीलाई साह्रो परिहाल्छ है। अनि हामी साँच्चै नै स्वर्गमै रहेछौँ यहाँनिर बस्दाखेरि चाहिँ मलाई लाग्छ। मलाई एउटा घटना याद आयो कि मेरो बम्बईबाट एकजना साथी आउनुभयो अनि उहाँलाई मैले ल्याएँ है। अनि गाडीबाट उत्रेपछि चिसो हावा हुन्छ नि, उत्रेपछि चाहिँ उहाँले हात यस्तो फैलाउनु भयो कि अनि उहाँले भन्नुभयो आमा कस्तो मजा, यो त बम्बई जस्तो छँदै छैन भनेर क्या रमाउनु भएको थियो। हजुर। त्यो चाहिँ सायद हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ है, यहीँ बुढो हुँदैछौँ, अब यहीँ मर्नु पनि आँटेको छौँ, त्यसले गर्दा हामीलाई यसको महत्त्व थाहै छैन। हजुर। So you are basically saying that the commitment to the conservation, nature conservation amongst affluent Sikkimese people is good enough. Comparatively better, I would say. Right. Give me one example. Where are they performing better? यहाँका अब अलिकति धनाढ्य आबादीले कसरी कन्ट्रिब्युट गरिरहेछ? त्यसमा चाहिँ मलाई लाग्छ अब अहिलेको पोलिटिकल सिनेरियोमा हेर्दाखेरि पनि पोलिटिकल विल नभए त केही हुँदैन है। र सिक्किममा त्यो कुरा हेर्दाखेरि चाहिँ धेरैवटा कुरामा स्टेट लेभलमा चाहिँ पाइनर एउटा इन्भाइरोमेन्टलिस्ट जस्तो प्रो गभर्नेन्स भन्नु, प्रो इन्भाइरोमेन्टल गभर्नेन्स यहाँनिर देख्न सकिन्छ है। जस्तै फर इक्जाम्पल तपाईँको 10 मिनट्स टु अर्थ भयो होइन, यसमा वृक्षारोपण एउटा 25 तारिक जुनको दिन 10:20देखि 10:30सम्मको लागि सबैले एउटा गर्ने भने त्यो स्टेजमा पुग्नको लागि त्यसै त आएन नि त्यो कुरा होइन। जस्तै स्मृति वनहरूको कुरा छ, अहिले अब यो मिथ लाउने कुरा भयो होइन, रुखहरूलाई मिथ लाउने कुरा, ट्रीलाई अडप्ट पनि गर्नु पाइन्छ, अहिले एडप्ट गर्नुको पाइन्छ हो, त्यो कन्सेप्टहरू आयो है। र रिसेन्टली अब युएनले पनि रिकगनाइज गरिसकेको छ रिसेन्टली, अब हाम्रो त्यो फ्युचर पोलिसी एवार्डको लागि जुन चाहिँ गोल्ड मेडल पाएको छ, अब त्यो एउटा ठुलो कुरा, एकदमै ठुलो कुरा हो नि। त्यो कुरामा तपाईँलाई गर्व लागिरहेको थियो कि थिएन? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला सिक्किमले फ्युचर पोलिसी एवार्ड गोल्ड मेडल पाउँदा? त्यो टाइममा म गान्तोकमै थिएँ, गान्तोकमा मैले त्यो लाइभ त्यो हेरिरहेको थिएँ र मेरो त आफैलाई त्यो गुसबम्प भइरहेको थियो खासमा मलाई त्यो टाइममा। मलाई लाग्छ कि तपाईँहरू एउटा नेचर कन्जर्भेसनमा डुबेका मानिसहरू, तपाईँहरूलाई त्यसको महत्त्व सायद हामीले भन्दा बढी पाउनुभयो। जस्तो पहिला एउटा यस्तो जमाना थियो कि सिक्किमको नानीहरू बाहिर युनिभर्सिटीहरूमा पढ्नु जाँदा कलेजमा यसले त फुटबल खेल्छ भनेर फुटबल टिममा हालिहाल्थ्यो क्या। सिक्किममा फुटबलै नखेल्ने मान्छेहरू पनि बाहिर गएर खेलेर आयो। अहिले चाहिँ अब तपाईँहरू जो सिक्किमबाट बाहिर जानुहुन्छ, यिनीहरूले त नेचर कन्जर्भेसन जानेको छ, यिनीहरूसँग काम गर्नु मजा आउँछ, यिनीहरूकोमा त्यो के भन्छ त्यो गार्बेज म्यानेजमेन्टको ह्याबिटहरू छ भन्ने तपाईँहरूले त्यो खालको मान्यता पाउनुहुन्छ कि हुन्न? बाहिर सिक्किमको एउटा त्यो छवि बनिसकेको छ कि छैन नेचर कन्जर्भेसनमा? एकदमै मलाई लाग्छ धेरै अब त्यो अघि भइसकेको छ धेरै कुराहरूमा, त्यो स्टेट लेभल कतिवटा कुराले गर्दाखेरि पनि, अनि रिकग्निसन पनि साथसाथै आउँदैछ यसमा होइन। अर्ग्यानिक मिसनको लागि भयो है, युएनमा पुग्नु भन्नु मात्रै द्याट्स अल लाइक हाम्रो अल्टिमेट हो नि त त्यसमा चिनाउनु लागि होइन। सिक्किम जस्तो सानो राज्य आएर अहिले एउटा विश्वमा एउटा चिनिनु, आफ्नो एउटा चिनारी बनाउनु भनेको सबै हामी लोकलहरूले एउटा गर्व गर्नुपर्ने कुरा हो। राइट, सो हियर आई हेभ टु टेक अ भेरी सोर्ट ब्रेक। तर म जब फर्केर आउँछु तपाईँसँग मेरो अरू एक दुईवटा प्रश्नहरू हुन्छ। अरू प्रश्न चाहिँ यो कि अब हामीले इन्डिभिजुअली के कन्ट्रिब्युट गर्न सक्छौँ है नेचर कन्जर्भेसनमा, अनि नेचर कन्जर्भेसनमा कतिवटा कुरा छ जो अहिलेसम्म सायद
हामीले सोचेकै छैनौँ जो तपाईँले काम गरेर बुझ्नुभयो त्यो बारेमा हामीलाई जानकारी गराउनु हुनेछ हामी यहाँ लिँदैछौँ छोटो ब्रेक सो वेन वी कम ब्याक वी विल कन्टिन्यू आवर कन्भर्सेसन विथ भेरी इन्ट्रेस्टिङ भेरी इको फ्रेन्डली माइन्डसेट भएको हाम्रो भाइ बसन्त कुमार शर्मा प्लिज डोन्ट गो अवे नमस्कार दर्शकवृन्द तपाईहरुलाई अगावै याद भइसकेको कुरा नायुमा टेलिभिजनले प्रत्येक सप्ताह कार्यक्रम झलक विकली प्रसारण गरेको छ कार्यक्रम झलक विकली यस्तो कार्यक्रम हो जसमा हप्ताभरिका खबरहरू समेटेर हामीले राज्य स्तरका राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका अनि मनोरञ्जन र खेल जगतका खबरहरू देखाउन गरेका छौँ प्रत्येक शनिबार हेर्न नभुल्नुहोला अङ्ग्रेजी समाचार पश्चात कार्यक्रम झलक विकली वेलकम टु Gyantalk हामीले भाइ बसन्त कुमार शर्माबाट नेचर कन्जर्भेसन सम्बन्धी केही ज्ञानका कुराहरू सुनिरहेका छौँ क्लाइमेट चेन्ज एउटा अहिले यस्तो वर्ड हो है यस्तो फ्रेज हो यसले सरकारमा आसीन नेताहरू पनि थरथर काँप्छन् सानातिना ले पर्सन त काँप्छन् वैज्ञानिकहरू काँपिरहेका छन् सो क्लाइमेट चेन्ज हाम्रो सिक्किमको सन्दर्भमा लोकल सन्दर्भमा कतिको यसको इम्प्याक्टहरू रियल भइरहेको छ हामीलाई जानकारी गराइदिनुहोस् सर यसमा अब क्लाइमेट चेन्ज अब बिफोर टकिङ अबाउट क्लाइमेट चेन्ज म अलिकति पछाडि जान चाहन्छु यसमा है सो वी निड टु लुक एट द द कन्ट्राडिक्सन बिट्विन क्लाइमेट चेन्ज अनि डेभलपमेन्ट सिनेरियो हाम्रो अलि प्रेजेन्ट डे सिनेरियोको कन्ट्राडिक्सन बिट्विन क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्ट है किनभने अब क्लाइमेट चेन्ज इज अलरेडी रियल यो कुरा हुँदैछ र त्यसको लागि सबैले भनिरहेका छन् कि इन अर्डर टु एड्रेस क्लाइमेट चेन्जको लागि गर्दाखेरि वी निड टु रिड्युस द एमिसन्स वी पुट इन टु द एटमोस्फियर होइन तर अब एभ्रिडे थिङ्स लाइक अब हामी कार ड्राइभ गर्नु है टु पुट अन द लाइट्स होइन त्यहाँदेखि अब जे पनि भनौँ न सानो सानो कुराहरू डे टु डेमा गर्ने कुराहरू अब कुनै गुड्सहरू किन्नु फ्याक्ट्रीमा एउटा कुनै चिजहरू बनिनु है त्यो चिजलाई हामीले किन्छौँ कन्ज्युम गर्छौँ होइन यो सबै कुराको इम्प्याक्ट छ हाम्रो एटमोस्फियरमा क्लाइमेटमा होइन यसमा सबै यसको इम्प्याक्ट छ र फेरि अब यो कुरा अर्कोपट्टिबाट हेर्दाखेरि दिस थिङ्स आर सेन्ट्रल टु आवर डेभलपमेन्ट स्पेसल्ली हाम्रो यो कुरा चाहिँ हुन जान्छ एप्ट हुन जान्छ कि डेभलपिङ कन्ट्रिजमा होइन र त्यसलाई मानिन्छ अब क्लाइमेट चेन्जलाई र डेभलपमेन्टलाई एउटा विकेट प्रब्लमको रूपमा मानिन्छ र एड्रेसिङ देम बोथ टुगेदर क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्ट इट बिकम्स सुपर विकेट प्रब्लम सो इट डिफाई एनी सिम्पल सल्युसन त हुँदैन त्यसमा तर अब अझै माउन्टेन इकोसिस्टम हाम्रो जुन चाहिँ अब सिक्किमको इकोसिस्टम छ माउन्टेन इकोसिस्टम फ्रजाइल नेचरमा भएकोले गर्दाखेरि इट अब एक्ट्स एज अ ल्याबोरेटरी भनौँ न ल्याब जस्तो काम गर्छ नि किनभने एउटा अब कम्ती स्लाइड चेन्ज भएको पनि माउन्टेन इकोलोजीमा स्लाइड चेन्ज भएको पनि यो एम्प्लिफाई हुन्छ यसको इम्प्याक्ट एम्प्लिफाई हुन्छ र त्यसको एडभान्टेज पनि छ किन भन्दाखेरि यसलाई हामीले नजदिकसँगले क्लोजली हामीले यसलाई बुझ्न सक्छौँ र त्यसको लागि स्ट्राटेजी बनाउन सक्छौँ र इन टर्म्स अफ यसको इम्प्याक्टहरू हेर्दाखेरि अब लोकली चाहिँ के लोकली अब ग्लेसियर्सहरू रिसिड हुँदैछ है रिसिडिङ ग्लेसियर्स भयो त्यहाँदेखि अब हाम्रो स्पेसली यो पानीको दुःख अब लिन सिजन जुन चाहिँ भनिन्छ अब हिउँद आउँदैछ होइन हिउँदमा चाहिँ यसको बेस फ्लो कम्ती भएर जाने पहिला अब सायद अब मार्च अप्रिलसम्म पनि पानी आउँथ्यो भने त्यो धारामा अहिले पानी सुकेको छ कति जग्गामा होइन अनि अब टेम्परेचर इन्क्रिज भएकोले गर्दाखेरि प्रोडक्सन अफ फुड इन वाइल्डमा जुन चाहिँ फ्रुट्सहरू छ त्यसमा कमी आएको छ या त चेन्जेस आएको छ अनि फेरि अर्को एउटा पिकुलर चाहिँ तपाईँको के हुन्छ भने फेनोलोजी चेन्ज त्यो अब टेम्परेचर भएकोले गर्दाखेरि गरम जग्गामा जस्तो अब टेम्परेचर बढ्नु भन्नु मतलब जाडो जग्गामा अलिकति गरम हुनु हो है अनि तलको चिजहरू चाहिँ अब गरम खोज्दै त्यो अलिक माथि बढ्ने जस्तो अलैँचीहरू पहिला अब 2200-2300 मिटरसम्म मात्रै हुने गर्थ्यो तर अहिले अब अझै माथि पनि त्यसको अझै माथि 2500-2600 लेक चढ्दैछ त्यसमा होइन र त्यसमा अब त्यो एउटा भयो फेनोलोजी चेन्ज हुँदैछ यसको So these are the signs that climate change is happening locally here in Sikkim, right? हजुर अब जम्प हामी कन्क्लुजनमा त गरिहाल्नु सक्दैनौँ तर इन्डिकेटर चाहिँ हुनसक्छ लिङ्क चाहिँ हुनसक्छ कि
अब यसमा क्लाइमेट चेन्जकै फ्याक्टर हुनसक्छ किनभने यसमा हुन त अब यहाँको कन्जर्भेसन एफोर्ट पनि छ सबै कुरा छ तर सिन्स इट्स अ ग्लोबल फेनोमेना अरूतिर के हुँदैछ त्यसको पनि इफेक्ट अब हाम्रो एउटै छ एटमोस्फियर त त्यसको इफेक्ट यहाँ पनि हुन जान्छ हैन क्लाइमेट चेन्ज इज टु कम्प्लेक्स एन्ड टु ग्लोबल एन इस्यु to tackle locally in a sense. Defy any simple solution. Right. अब यो जुन चाहिँ तपाईले कन्जर्भेसन र डेभलपमेन्टको कुरा गरिराख्नु भएको थियो सिक्किममा तपाईँ के देख्नुहुन्छ कन्जर्भेसन अफ नेचर एन्ड देन डेभलपमेन्ट पनि एउटा जो नेसेसिटी छ यो दुईटामा ब्यालेन्स भएको छ कि छैन सन्तुलन छ छैन कस्तो लाग्छ तपाईँलाई एज एन अनलुकर कम्पेरिटिभली अब यहाँको धेरै अब मैले अघि नै भने जस्तै अब गभर्नेन्स एकदमै प्रो इन्भाइरोमेन्ट गभर्नेन्स छ यहाँको है गुड गभर्नेन्स छ तर अब सिन्स अब त्यो एउटै एटमोस्फियर भएकोले गर्दाखेरि बाहिरको अरू कुराले पनि इफेक्ट पर्न जान्छ यहाँको त्यो होइन बाँच्छौँ भन्ने कुरा आउँदैन तर सिक्किम चाहिँ सानो राज्य भएकोले गर्दाखेरि चाहिँ इट क्यान बी प्रेजेन्ट एज अ मोडल सबै कुरामा मोडल हुनसक्छ होइन जस्तै अब अर्ग्यानिक मिसनकै कुरा गर्नुपर्दाखेरि पनि अब हुन त यहाँको मात्रै अर्ग्यानिक भेजिटेबल्स ग्रो भएकोले यहाँकै मान्छेलाई उयो पुग्दैन नि त किनभने हाम्रोमा त्यस्तो बेसी ल्यान्डै छैन तर इट क्यान बी रिप्रेजेन्ट एज अ मोडल अरूतिर पनि हामीले वाइडर राम्रो जग्गातिर गर्न सक्छ अर्ग्यानिक फार्मिङहरू भयो अनि नेचर कन्जर्भेसन इनिसिएटिभ्सहरू जो पनि स्टेट गभर्मेन्टले सिक्किममा लिइरहेको छ यसलाई चाहिँ हामीले एउटा यसको जुन चाहिँ एउटा म्यासेज जो छ नि होइन ग्लोबली जाँदैछ यसको ग्लोबल कम्युनिटिजमा जो म्यासेज कन्भे भइरहेछ अनि त्यो म्यासेजले यदि काम गर्दा त्यसको इम्प्याक्ट भोलिको दिनमा जो हुनेवाला छ त्यसको कन्टेक्स्टमा हेर्नु पऱ्यो नि होइन हामीले अनि यहाँ हामीलाई खानु त पुग्दैन भनेर त्यो लाटा जस्तो कराएर मात्रै भएन सो द नोबल स्टेप द्याट हेज बिन टेकन त्यसको इन्टेन्ट इन्टेन्ट चाहिँ हेर्नु पऱ्यो नि होइन अनि भनिन्छ इन्टेन्ट इज प्रायर टु कन्टेन्ट भनेर होइन सो लेट्स नट गेट टु फिलोसफिकल हियर बट नाउ लेट्स टक अबाउट इन्डिभिजुअल्स कन्ट्रिब्युसन है एक थुकी सुकी हजार थुकी नदी भन्छ थुक्नु त राम्रो त होइन तर उहिलेको जमानामा चाहिँ एउटा मान्छेले भनेको होला नि होइन सबैले गर्यो भने नदी भन्छ भनेको होला सो म त ग्रो ट्रिजमा पनि काम गर्दिनँ म सिक्किम फरेस्टको पनि एम्प्लोइ होइन म WWFको मेम्बर पनि होइन म इकसको मेम्बर पनि होइन म TMIको मेम्बर पनि होइन म एउटा इन्डिभिजुअल हुँ म ले पर्सन हुँ एज इन कुनै पनि व्यक्ति जो यी संस्थाहरूसँग संलग्न छैनन् सो उहाँहरूले चाहिँ के कन्ट्रिब्युट गर्न सक्छन् सर इन्डिभिजुअलको कन्ट्रिब्युसनको कुरा आउँदाखेरि के भन्न चाहन्छु भने यसमा कन्जम्सन प्याटर्नको कुरा है अब रिचर पिपल जसकोमा वेल्दी पिपल भनौँ न उनीहरूले पनि दे निड टु अन्डरस्ट्यान्ड दे निड टु रिकन्सिडर कि आफूलाई अलिकति कम्तीमा पनि क्यान स्टिल लिभ बेटर होइन किनभने अहिलेको सबभन्दा ठुलो च्यालेन्ज के भइरहेको छ भने ग्लोबल एउटा त्यो इक्विटी जुन चाहिँ रिसोर्सेस छ त्यसलाई कसरी इक्वल मतलब सोसियल इक्विटी भनौँ न सोसियल इक्विटी किनभने एउटा रिपोर्टको अनुसार के थियो भने 1% अफ द वेल्दिएस्ट पपुलेसन अफ द वर्ल्ड दे हेभ गट around 51% of household resources. बुझ्नु भने हैन 1% कोमा चाहिँ 51% of household Even resources. Even in India, I think 1% people possess the 58% of the country's wealth. भनेर यस्तै एउटा फिगर छ. हजुर. So त्यो एकदमै त्यो थ्रेटनिङ मतलब अलार्मिङ त्यो एउटा फिगर हो नि त त्यो. So extravagant lifestyle लाई हामीले कम गर्नलाई के गर्नुपर्छ एक दुईवटा we need to introspect, constantly introspect and ask ourselves a difficult questions like कुनै कुरा किन्नु भन्दा अगाडि या त किनिसकेको कुराहरु यो कुरा मलाई साच्चै नै चाहिन्छ र त्यो सोच्नु पर्यो नि हैन यो नहुँदाखेरि मेरो के हुन्छ है त्यो कुरा भयो र am I aware of what I am eating मैले के कुरा खाँदै छु यो कसरी कहाँ प्रोड्युस भएको छ यसले कति डिस्टेन्स ट्राभल गरेको छ मेरो प्लेटमा आइपुग्नु अगाडि र मेरो लाइफमा मेरो इन्भाइरोमेन्टल इम्प्याक्टहरु के छ मेरो लाइफस्टाइलमा र यसलाई अझै कसरी म इको फ्रेन्डली या त इन्भाइरोमेन्टल फ्रेन्डली बनाउन सक्छु हैन अब रिसोर्सेसहरु किन्नु भन्दा अगाडि हामीले वेस्ट गर्नु भन्दा अगाडि सोच्नु पर्यो कि हामीलाई यो जरुरत छ सो दिस आर रियली प्रोफाउन्ड क्वेशन्स है डु यु रियली थिंक that individual people in Sikkim or for that matter in India, do you think people really would
ponder these questions and So त्यसको लागि चाहिँ देयर इज नो वे आउट आई थिङ्क किनभने त्यो हामीले गर्नै पर्छ डिफिकल्ट क्वेसन त्यही कारण मैले फर्स्टमै भन्दाखेरि डिफिकल्ट क्वेसन्स भनेर भनेको है र त्यसमा अलिकति वी निड त्यो प्याराडाइम सिफ्ट अफ आवर माइन्ड सेट हामी जुन so चाहिँ what are currently you छैन doing to kind of get people to think along these lines? सर फर्स्टमा त यसमा के छ भने अब हामीले जे कुरा पनि गरिन्छ अल्टिमेट त्यो एउटा म्यान्डेट बनाएर म्यान्डेटमा गरिन्छ नि होइन र त्यसको लागि चाहिँ हाम्रो एप्रोच जुन चाहिँ हुनु पऱ्यो त्यसको लागि चाहिँ बटम अप एप्रोच हुनुपर्छ अहिलेसम्म हामीले कतिवटा कुरा गर्दाखेरि चाहिँ प्रायः टप बटम एप्रोच गर्दैछौँ जुन चाहिँ रेलेभेन्ट हुँदैन पनि होइन अब दिल्लीमा बसेर या त एसी रुममा बसेर कतै बसेर चाहिँ एउटा गाउँको जहाँनिर चाहिँ अब बाटो पनि पुगेको नहोला डेभलपमेन्टमा एकदम कम्ती होला इन्फ्रास्ट्रक्चर कम्ती होला है त्यो जग्गाको कुनै एउटा म्यानेजमेन्ट प्लान्स या त कुनै एउटा डेभलपमेन्ट प्लान्सहरू हामी बनाउँछौँ भने त्यसमा केही त्रुटि हुनसक्छ किन हामी त्यो रिलेट गर्न सकिँदैन नि त त्यहाँनिर र त्यही कारण हामीले चाहिँ ग्राउन्ड एकदम ग्रासरुट लेभलमा गएर त्यहाँको पहिला सिनेरीहरू एसेस गरेर देन त्यहाँको लोकल स्टेक होल्डर्स मल्टी स्टेक होल्डर्स डिफ्रेन्ट ग्रुप अफ पिपल्सहरूलाई एउटा प्लेटफर्ममा ल्याएर अनि इस्यु आइडेन्टिफाई गरिसकेपछि त्यसलाई हामीले बढाएर चाहिँ प्लान्समा हाल्यौँ भने अनि म्यान्डेटमा हामीले ल्याउन सक्यौँ भने चाहिँ बेसिकली बटम अप एप्रोच हामीले फलो गर्न सक्यौँ and basically you are targeting the mindset होइन माइन्डसेटलाई चेन्ज गर्नुपर्ने हो नि त यो कुरा त हजुर so education alone doesn't help किनभने you could be very educated and still be very stupid in your ways of in your lifestyle and so on so I don't know यो mindset change गर्ने यस्तो च्यालेन्जिङ कामलाई ग्रो ट्रिजले कसरी गरिरहेछ तपाईलाई एज अ ग्रो ट्रिजको प्रोजेक्ट कोअर्डिनेटरको रूपमा जो प्रोग्रेस भइरहेछ तपाईहरुको काममा तपाई कतिको सेटिस्फाइड हुनुहुन्छ सर यसमा चाहिँ अब बेसिकली तपाईले भन्नुभएको कुरालाई भन्नुपर्दाखेरि चाहिँ के लाग्छ भनेमा अवेरनेसको जरुरी छ अवेरनेस गराउनु पर्ने है डिफ्रेन्ट स्टेक होल्डर्सहरूलाई र यसमा त एउटा इक्जाम्पल दिन चाहन्छु म हामीले ग्रोटिजमा चाहिँ हामीले अलग अलग प्रोजेक्टहरू गर्छौँ टाइगर जस्तो वी हेभ गट लाइक ट्रिज फर टाइगर्स भनेर छ है टाइगर भएको जग्गामा र यहाँनिर सिक्किममा चाहिँ एउटा इन्ट्रेस्टिङ हामीले ट्रिज फर मोनास्ट्रिज एन्ड स्कुल्स सुरु गरेको थियौँ त्यसको विशेष उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले युजली अब मङ्क्सहरू जुन चाहिँ छ रिलिजियस सेक्टरको दे आर भेरी इन्फ्लुएन्सियल लोकल लेभलमा र उनीहरूलाई हामीले मेन स्ट्रिममा ल्याउन सक्यौँ भने क्लाइमेट चेन्जको बारेमा या त जति पनि हाम्रो इन्भाइरोमेन्टको अलिक कन्सियस बनाउन सक्यौँ भने इन टर्न भिलेजेसमा जाँदाखेरि या त उनीहरू आफ्नो प्रोग्राममा उनीहरूले आफैले प्रोपागेट गर्छ त्यो मेसेजलाई होइन किनभने हामीले 10वटा कुरा भन्नु र एउटा त्यो गेरुवा लुगा लगाएर एउटा कुरा बोल्नु त्यो एउटा कुराको बेसी वेट हुन्छ नि त होइन मान्छेले पिपल विल लिसन टु देम सो त्यो भने दे अल्सो हेभ टु लिभ द्याट काइन्ड अफ लाइफ है उहाँहरूले मेसेज मात्रै दिएर भएन उहाँहरूले पनि त्यो कुरालाई अडप्ट त गर्नु पर्यो अनि सो बेसिकली द प्रब्लम इज हिपोक्रेसी होइन तपाईहरुकोले पनि अब भन्नुहुन्छ यस्तो गर भने तपाईको लाइफस्टाइलमा पनि त्यो हुनु पर्यो so if you don't practice what you your preach, life should be your example yes so nature conservation pani it's a sort of religion bhaisakyo hai ani tyanira chai there are a lot of hypocrite preachers so that's another mega issue tapai as अनि अर्को सरले बोल्दै भए पनि एउटा कुरा हो त्यो कसरी बोल्नु भन्ने कुरा माइन्डसेट किन भन्दाखेरि चाहिँ हामीले जस्तो एउटा बाहिर रुख एउटा बाहिर छ नि त होइन हामीले वुड भनेर त्यसलाई भन्ने गर्छौँ के गर्छौँ तर मेरो ख्यालमा के लाग्छ भने द्याट्स हाफ अफ आवर लङ्स किनभने हामीले वी आर इन्टर रिलेटिभ वी आर जस्ट प्रडक्ट अफ आवर इन्भाइरोमेन्ट होइन हामी सास लिँदैछौँ यो अहिले फ्री आइरहेको छ इकोसिस्टम सर्भिसेसहरू जति पनि छ फ्री भइरहेको छ नि अहिले पानी त्यसै पाइरहेको छौँ हावा त्यसै पाइरहेको छौँ त्यसलाई हामीलाई याद छैन होइन तर अब अगर रुख नहुनु भने हामीले चाहिएको लङ्सलाई अक्सिजन पाउँथ्यौँ होला र भन्नुहोस् त पाउँथेनौँ नि त होइन र हामीले त अक्सिजन त कन्स्टेन्टली त्यहाँबाटै पाइरहेको छौँ नि we take things for ग्रान्टेड जुन चाहिँ कुरा फ्रीमा छ त्यो ग्रान्टेड छ तर अब त्यसलाई हामीले अब बुझाउन सक्यौँ भने त्यो कुरा आफूले त्यो बुझिरहेकै कुरा पनि हो हुन त तर अब प्र्याक्टिसमा आउँदैन तर हाम्रो हाफ अफ आवर लङ्स इज आउटसाइड रुखमा छ नि त सो त्यसलाई कसरी जोगाउनु but the sad reality is we don't really learn we might know हैन इन्फर्मेसन त हामीले लिन्छौँ होला but we don't learn until a disaster hits us hard जस्तो जहाँसुकै घर नबनाऊ भनेर त हामीलाई थाहा छैन वी नो तर हामीले यो लर्न चाहिँ कति बेला गर्यो भुइँचालो आउँदाखेरि तर फेरि त्यो लर्न गरेको हाम्रो जुन चाहिँ एउटा मेमोरी एकदम हाम्रो सर्ट छ है फेरि
कति 18 जनवरीमा होइन सेप्टेम्बरमा पहिरो आयो 19, 20, 21, 22 हुँदै हुँदै फेरि त्यो मेमोरीबाट डेट हुँदै गइहाल्छ सो humans are very complicated creatures they are very difficult creatures to really educate train and make them understand that we are part of that humanity so everybody has to kind of change his mind. Before I now end the show, my final question to you, which is going to be a little tough, is you as nature conservation champion, I'll call you champion. I'm not a champion. But in your own little right, you are a champion, right? 100 दिन 50 दिन 40 दिन जङ्गलमा त त्यसै बिताउनु भएको छैन नि त तपाईँ के गर्दै हुनुहुन्छ एज इन्डिभिजुअल आई एम नट आस्किङ यु वाट आर यु डुइङ इन द अफिस आई एम नट आस्किङ वाट आर यु डुइङ इन यर रिसर्च इन योर डे टु डे लाइफ वाट आर यु डुइङ फर नेचर कन्जर्भेसन इट्स अ डिफिकल्ट क्वेसन है तर मेरो लागि चाहिँ के लाग्छ भने मैले यो प्रोफेसनमै आउनु पर्दाखेरि पनि फर्स्टमा मलाई के लाग्यो भने आई ट्राइड अरू पनि कुराहरू ट्राई गरेँ तर आफ्टर अ पोइन्ट अफ टाइम मलाई के लाग्यो भने अब त्यो मतलब इट्स नट जस्ट अबाउट अर्निङ अ लिभिङ अर मेकिङ अ लिभिङ त्यो गर्ने कुरा आएन नि है किनभने त्यो मात्रै गर्दाखेरि त एउटा हामी इभोल्युसनमा हेर्दाखेरि ह्युमन माइन्ड सबभन्दा अब इभल्भ क्रिएचर भइरहेको छ है र तर अब एउटा अर्थफर्मले पनि त त्यही गरिरहेको छ अरू क्रिएचरले पनि त्यही गरिरहेको छ होइन जस्ट टु अर्न अ लिभिङ त्यो त हामीले त एउटा इभल्भ क्रिएचर भएर द मोस्ट इभल्भ क्रिएचर भएर त त्यही कुरा फलो गर्नु भएन है र हाम्रो त्यहाँदेखि मात्रै जब हाम्रो बेसिक रिक्वायरमेन्ट पुरा हुन्छ त्यहाँदेखि मात्रै एक्चुअली हाम्रो अगाडिको जर्नी सुरु हुन्छ नि त होइन अरू सबै क्रिएचरको लागि चाहिँ नेचर हेज क्रिएटेड टु लाइन सबै कुरा त्यही बिचमै हुन्छ तर ह्युमन लाइफमा चाहिँ हाम्रो वी डोन्ट ह्याभ एनी एउटा त्यो अप्पर लिमिटै छैन नि त वी क्यान एस्पायर फर एनिथिङ एन्ड एनिथिङ एभ्रिथिङ होइन सो त्यो लाइफस्टाइलमा हेर्नु पर्दाखेरि चाहिँ आफ्नो लाइफस्टाइल पनि एउटा कन्ट्रिब्युसन होस् अरूलाई कुनै कुरा है र त्यसले गर्दाखेरि मलाई मेटेरियलिस्टिक कुराहरूमा केही उयो लाग्दैन लाग्दैन त्यसले गर्दा दारी पनि पाल्नु भएको हो अलिकति भए पनि त्यो के भन्छ सेभिङ क्रिमहरू बाँचोस् भनेर क्या नेचरमा हाल्ने भनेर लग्जरीसँग चाहिँ छैन सर मलाई लग्जरी चाहिँ केही उयो लाग्दैन सो यु आर नाउ इन अल सिरियसनेस यु आर लिभिङ एन अस्टियर लाइफ I cannot trying, yes, trying, okay. Definitely. Of course, professionally you are completely immersed in nature conservation, but practically also you are trying to live a simple life so that your life becomes an example. Is that what you are telling us? In a way, yes. Okay, so we come to the end of the show. Your final message to our audience, and then we close. So we need to, constantly introspect a bit. by asking difficult questions है अलिकति हाम्रो माइन्डसेटमा सिफ्ट ल्याउनुपर्छ होइन अब बेसी जस्तो हाम्रो पपुलेसन मिडल क्लास छ जुन चाहिँ कन्जम्सन बेस हेर्दाखेरि दे अल्सो एस्पायर फर हायर लेभल अफ कन्जम्सन त्यो नगरेर चाहिँ होइन कसरी हाम्रो लाइफ डे टु डे लाइफहरूमा वी क्यान स्टिल लिभ कम्तीमै वी क्यान लिभ बेटर लाइफ भनेर आफ्नो एउटा त्यो ककुनदेखि निस्केर चाहिँ अलिकति यताउता हेरेर आफूभन्दा कम्तीमा जो छ उनीहरूलाई अलिकति उठाउने कामहरू गर्नुपर्ने त्यस्तो लाग्छ And I could not agree more. That's really very short, sweet, but more than anything a challenging message. And I hope our audience will give heed to what he has to say, because he's saying it on behalf of the nature that is preserving us. So we take leave of you all, but when we come back next week, we will be having another guest. We will talk about another issue or perhaps another success story. Till then, take care. Bye-bye.